जय गोर्खा र नमस्कार सबैलाई है। आज विशेष दार्जिलिङ नगरपालिकाको चुनाव मा प्रतिस्पर्धाको रूपमा है भाजपा जीएनएलएफ सीपीआरएम यो साथै जुन हाम्रो यो गठबन्धन छ है हामी गठबन्धनको तर्फबाट प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्था र पद्धति अनुसार भारतको नगरपालिका चुनावमा हामी भाग लिइरहेका छौँ र यो नगरपालिका चुनाव को विषयवस्तुलाई केन्द्रित गर्दै भाजपा गठबन्धनले आज एउटा साझा मेनिफेस्टो कार्यक्रम हामी जनसमक्ष प्रस्तुत गरिरहेका छौँ र विशेष गरेर दार्जिलिङ नगरपालिकामा भाजपा गठबन्धनको बडी बोर्ड बनिन सकेको खण्डमा दार्जिलिङ नगरपालिकाको जनताले आफ्नो आत्मसम्मान दार्जिलिङको आत्मसम्मान र स्वाभिमानको कदर गर्दै भाजपा गठबन्धनका उम्मेदवारहरूलाई विजयी बनाएर नगरपालिका सञ्चालन गर्ने अख्तियार प्रदान गरेको खण्डमा हामी भाजपा गठबन्धनको तर्फबाट धेरैवटा कार्यक्रम अगाडि राखिरहेका छौँ र यो दार्जिलिङ सबैभन्दा पुरानो नगरपालिका भएको खण्डमा यसलाई नगर निगममा यसको पदोन्नति गर्ने सबैभन्दा पहिलो कार्यक्रम हाम्रो हुनेछ। साथसाथै केन्द्र सरकारको पर्वतमाला जुन योजना छ जुन अन्तर्गत विभिन्न पहाडहरूलाई श्रृङ्खलाबद्ध रूपमा केबल कार अथवा रोपवे द्वारा एक अर्को पहाडसँग जोडेर यातायात सँगसँगै एउटा पर्यावरण व्यवस्था गर्ने कार्यक्रम छ त्यसलाई हामी दार्जिलिङमा हामी समावेश गर्नेछौँ अनि दार्जिलिङलाई अरू वरिपरिको धेरै डाँडाहरू धेरै पहाडहरूसित रोपवेको माध्यमबाट जोडेर दार्जिलिङलाई एउटा पर्यटनको विषयवस्तुमा एउटा नयाँ एउटा आयाम हामी दिन चाहन्छौँ। यसरी नै अरू धेरै कार्यक्रम है आज हामी यो मेनिफेस्टोभित्र अन्तर्भुक्त गरेर है दार्जिलिङको विशेष गरेर पिउने पानीको समस्यालाई लिएर दार्जिलिङको एउटा के अरे स्वास्थ्य हगि शिक्षा अनि साफसफाइ सँगसँगै दार्जिलिङको बजार व्यवस्था र अरू धेरै प्रबन्धन र व्यवस्थापन जुन अहिले भइरहेको छैन है ती सबै कुरालाई सामूहिक रूपमा समावेश गर्दै प्रत्येक वार्डको बुनियादी आवश्यकताहरू माथि विशेष जोड दिँदै यो दार्जिलिङलाई एउटा सर्वाङ्गीण विकास गर्दै यो दार्जिलिङलाई एउटा नयाँ प्रतिष्ठा प्रदान गर्ने नयाँ गरिमा र गौरव प्रदान गर्ने अनि विशेष गरेर विश्वभरि नै यो दार्जिलिङ गोर्खा जातिको सभ्यता संस्कृति भाषा इत्यादिको एउटा एपी सेन्टर भएको यो दार्जिलिङको यो गौरव हामी यसलाई हामी नयाँ उचाइमा हामी लैजाने हाम्रो भाजपा गठबन्धनको हाम्रो अडान र हाम्रो कटिबद्धता हामी आज जनता समक्ष सार्वजनिक गर्न चाहन्छौँ। गठबन्धन त तपाईँलाई सर्वविविध भयो, आज अफिसियल डिक्लेरेसन पनि पहिल्यै भएको थियो तर आज घोषणा पत्र सङ्कल्प पत्र भनिन्छ यो अब रिलिज हुँदाखेरि हाम्रो गठबन्धन भारतीय जनता पार्टी र हाम्रो अलायन्स सिपिआरएम तर उहाँले क्यान्डिडेट दिनु चाहेनन् अखिल भारतीय गोर्खा लिग प्रताप खेमा
सँगसँगै समिति मुक्ति मोर्चा गोरानीमा हामी सङ्गठित रूपमा यो चुनाव लडिरहेको छौँ, दार्जिलिङ नगरपालिकाको चुनाव 2022 जुन हामीले 2019 गऱ्यौँ, जुन 2021 एमएलए चुनावमा गऱ्यौँ, त्यही रिपिट, त्यही म्यान्डेट रिपिट हुन्छ। किनभने 2021 म स्वयं दार्जिलिङको क्यान्डिडेट हुँदा मोर देन 80% भोट दार्जिलिङ टाउन एरियाबाट मैले सेक्योर गरेको थिएँ, र त्यसलाई नै अब योपालि हेट्रिक गरेर यो ट्रान्सलेट गर्ने हाम्रो इच्छा पनि छ। र हाम्रो साइलेन्ट मेजोरिटी म भन्दिनँ, हाम्रो दार्जिलिङको भोकल मेजोरिटी, भाइब्रेन्ट मेजोरिटीले चाहिँ हाम्रो यो गठबन्धनलाई जित गराउँछ। हेर्नुहोस् दा, सिलगढीको अलग्गै चुनाव हो, सिलगढीको अलग्गै मुद्दाहरूमा, विकासको मुद्दाहरूमा त्यहाँ चुनाव भट्ट्याउने गर्छ, भट्टिने गर्छ र भोट हालिने काम गरिन्छ। हाम्रो अलिकति बेग्लै छ, हाम्रो भोटिङ प्याटर्न केवल विकासको मुद्दा केन्द्रित नभएर जातीय अस्मिता, जातीय अस्तित्व ठुल्ठुलो छ। हाम्रो अब्जेक्टिभ त यो दार्जिलिङ नगर निगम नगरपालिका मात्र होइन नि त, आजको विगतको दिनहरूमा हेर्नु दार्जिलिङ नगरपालिकामा के मुद्दामा साथीभाइहरू लडेको थियो, त्यही कुरोहरूले गर्दा त्योसँग हाम्रो स्टडी अफ कन्ट्रास्ट हो, एउटै सिमिलर प्यारलली लानु हुँदैन। सिलगढीको इलेक्सन इस्युज अर्कै छ, हाम्रो यहाँको जनताले अर्कै चाहेको छ। हो, नगरपालिकामा सिभिक एमिनिटिजहरूको लागि पानी, बिजुली र ट्राफिक कन्जेसन, सेवरेज, झोला नालाको लागि त हुन्छै हुन्छ, तर भए पनि ठुलो मुद्दा, किनभने दार्जिलिङको जनता बोलेपछि एउटा दिल्लीले पनि त सुन्छ केमा इन्ट्रेस्टेड छ, बङ्गाल पङ्क्तिहरूपट्टि छ कि है, अब बङ्गालमा या त दार्जिलिङलाई त बङ्गालले के प्रोजेक्सन गर्यो, दार्जिलिङलाई आज एउटा होटेल, 5-star रेजोर्ट, बङ्गालको रेभेन्यू कमाउने जग्गा, दार्जिलिङको एउटा रेजोर्ट मात्र हो, गोर्खाको किपट होइन, गोर्खाको भूमि होइन, यिनीहरूको त्यो छ। हाम्रो लागि त यो किपट हो, हाम्रो धरातल हो, हाम्रो भूमि हो, हाम्रो गोर्खाल्यान्डको केन्द्रबिन्दु हो, र उनीहरूले चाहिँ केवल रेजोर्ट बनाएर प्रोजेक्सन गर्यो र तिनवटा म्यानेजरहरूको सिबी मागिराख्छ, कसले चाहिँ चलाउन सक्छ, कुन म्यानेजरले चाहिँ यसलाई शान्तिपूर्वक चलाएर बङ्गाललाई प्रफिट गराउँछ भन्ने उनीहरूको छ, र तिनवटाको सिबी पुग्यो, हाम्रो त्यो छैन। र हो, बिजेपीले सिलगढी म्युनिसिपल कर्पोरेसन सन्दर्भमा पहिला 2 सिट थियो, बढेर त्यो 5 सिट भयो, भोटिङ पर्सेन्टेज पनि 8%देखि गएर 25-26% भयो, त्यो उनीहरूको शुभ सङ्केत हो, हार जित त हुन्छ, तर हाम्रो यहाँ भोटिङ प्याटर्न अर्कै हुन्छ, साइलेन्ट होइन, भाइब्रेन्ट मेजोरिटीले यो पालि पनि देखाइदिएको हुन्छ कि उनीहरू चाहिँ जातीय मुद्दासँग छ। तपाईँको सङ्कल्प पत्रमा मेजर शब्दहरू कस्तो के हाल्नु छ, यहाँनिर सङ्कल्प पत्र आएको छ, तपाईँहरूलाई हामीले सार्वजनिक गरेको छौँ, इन टोटो पढिदिनुहोस्। यसमा हो नगर निगममा के हुनुपर्ने, कतिवटा चिजहरू अब छुटेर गएको पनि हुनसक्छ, यो आज सङ्कल्प हामीले प्रदान गरेको छौँ, र यो सङ्कल्प पत्रमा दार्जिलिङलाई ओभरअल इन टोटो एकदमै कम्प्रिहेन्सिभ यसमा यसको लेखाजोखा छ। यो सङ्कल्प पत्रमा हाई राइज बिल्डिङहरू के छ, यसो होइन, हाई राइज बिल्डिङको छैन, तर करप्सन फ्री दार्जिलिङ, अब बिल्डिङ प्लान, अब त्यस्तोपट्टि नजाउँ अहिले, हाई राइज बिल्डिङहरू अब लहरा तान्दा पे परा गरिदिन्छ, स्टेटसको मेन्टेन गर्नुपर्छ, बुझ्नु भएन, अहिले यहाँ उठ्नेहरू अब जति पनि चेयरम्यान क्यान्डिडेट उनीहरूको पनि हाई राइजहरू के त्यो सब राइजहरू, डाउन राइजहरू त्यो छ, तर यो सब चिज समावेश गरेर एउटा राम्रो दार्जिलिङ हुनु अगाडि चाहिँ हाम्रो दार्जिलिङ हुनुपर्छ। जिएनएलए पार्टीको चाहिँ के छ, राम्रो दार्जिलिङ चाहिँ हुन्छ, तर हाम्रो दार्जिलिङ हुनुपर्छ। यहाँ चाहिँ सबै राम्रो दार्जिलिङ, टुरिज्म पोइन्ट अफ भ्यूमा, ममता ब्यानर्जीको रेभेन्यू कलेक्सन पोइन्ट अफ भ्यूमा, खालि हाम्रो त के भयो, बिजनेस सेन्टर पो भयो, गोर्खाको किपट, यो दार्जिलिङ कोसको किपट, गोर्खाको किपट, हाम्रो धरातल, हाम्रो धरोहर, यो चाहिँ भुल्नु हुँदैन है, पहिला चाहिँ हाम्रो दार्जिलिङ बनाउनुपर्छ। अहिले कसको दार्जिलिङ छ, बङ्गालको दार्जिलिङ, यहाँनिर केही राम्रो चिज बन्यो भने कसको, बङ्गालको दार्जिलिङको भयो, तर यो चाहिँ गोर्खाको किपट हो, हाम्रो शहीदले आफ्नो रगत पसिना खुन साचेर हाम्रो धरातल बचाउनुको लागि सङ्घर्ष गरेको दार्जिलिङ हो, होइन, यो दार्जिलिङ चाहिँ हाम्रो दार्जिलिङ, अब दार्जिलिङ बेच्नुको लागि रेडी छ साथीभाइहरू, ठुल्ठुलो ब्रान्डिङ गरेर, ठुल्ठुलो ब्रान्डिङ ट्यागलाइन गरेर दार्जिलिङ बेच्नु रेडी छ, तपाईँ र मेरो दार्जिलिङ बेच्नु दिनु हुँदैन, तपाईँ र मेरो दार्जिलिङ बचाउनुपर्छ, राम्रो दार्जिलिङ हुन्छ, तर त्योभन्दा अगाडि हाम्रो दार्जिलिङ हुनुपर्छ, हाम्रो दार्जिलिङ। तपाईँहरूले चेयरम्यानको फेस अहिलेसम्म हामीले बताउनु भएको छ, के चेयरम्यानको फेस अहिले हाम्रो, हेर्नुहोस् हाम्रो त सबै
सबै फेसै चेयरम्यानको फेस हो तर हाम्रो चाहना छ यो पाली चाहिँ हामीले 17 जना फीमेल क्यान्डिडेट दिएको छौँ जिएनएल पार्टीको 24 जनामा र बिजेपीले पनि मजाले नै हामी चाहन्छौँ कि प्रथमचोटि चाहिँ प्रथम नागरिक चेयर वुमन होस् चेयरम्यानै भनिन्छ चेयरम्यान चाहिँ एउटा नारी हुनुपर्छ नारी सशक्तिकरणको कुरा गरेको छ नारीहरू करप्सन फ्री हुन्छ नारीहरू अब एकदमै यो भाइब्रेन्ट दार्जिलिङ बनाउनको लागि चाहिँ नारी चेयरम्यान भएको राम्रो हो यसै कारण को जितेर आउँछ त्यो नै चेयरम्यान हुन्छ अब बिचमा चेयरम्यान फेस प्रोटेक्ट गर्यो हारिदियो भने ऊ बदनाम भयो र एकदम साधारणभन्दा साधारण गरिब घरकोहरू तर कमिटेड पहाडलाई माया गर्ने बुझ्नु भएन त्यो केसको ट्यागमा आएर त्यो क्यान्डिडेट होइन रिक्वेस्ट गरेर आउदिनुहोस् भनेर हाम्रो एकदमै कट्टर पार्टी क्याडर प्रिन्सिपलमा बस्ने पहाडलाई माया गर्ने तर गरिब हाम्रो त्यस्तो छ र उनीहरूमध्ये हामी एउटा क्यान्डिडेट डिक्लेयर गर्छौँ लास्ट इयर कतिको आशावाद दिनुहुन्छ एकदम अप्टिमिस्टिक छु म हामीलाई जनतामा भरोसा छ र दार्जिलिङ पहाडको जनताले सदैव सत्यलाई जिताएको छ गोर्खालाई जिताएको छ र गोर्खाले गोर्खालाई जिताउनुपर्छ अब त्यो त चुनावको कुरा हो चुनावमा जसले उयो गर्छ हामी एकदम आशावादी छौँ बिजेपी हाम्रो अलायन्स पार्टनर्सहरू गएर एउटा बोर्ड गठन गर्ने हामी छौँ भइराखेको छ अब हामी जबसम्म थियो 2007 थियो त अर्को त्यो के भयो त्यो अब पासमा नजाउँ है पासमा नजाउँ तर योपालि क्लियर म्यान्डेट चाहिँ साह्रै छ कसैलाई अब क्लियर मेजोरिटीमा आउनु साह्रै छ र त्यो पछि हुन्छ यो अब के चुनौती नै खडा भएको हुन्छ तर हामी एकदमै अप्टिमिस्टिक छौँ कि राम्रो हुन्छ जे पनि हुन्छ